Live On Serum, the evening show at 6. Powered by RUSLAN, 100% pure music. Live On Serum, the evening show at 6. Namaste, good evening. Welcome to the LIVON Evening Show at 6, powered by RUSLAN 100% Pure Music. Every day, Himalaya Television ma 6 baje dekhi 7 baje samma herna saknuhuncha ra hami sanga dherai jana host haru hununcha, but today is my turn. Ma Subani Moktan. It's a beautiful Saturday. On Saturdays, I don't come alone. Ma jaile pani euta musical guest lera aauchu. Ra aajako guest is one of my favorite female singers. She's so talented, so versatile, and it's such a big pleasure to have her on our show today. Ladies and gentlemen, please welcome Banika Pradhan. Banika ji, hajurlai dherai dherai swagat cha hamro karyakram ma. You look very good, ekdamai summery, ekdamai you know, nice bhara aunu bhako cha. So thank you. Usually summer ma do you dress esari nai ki aru kei lagaun ma lagcha? Usually ke lagauna chai hajurlai ekdamai comfortable sajilo lagcha? Usually estai ho hai, cotton pants haina, t-shirt haru aligati khula t-shirts haru haina, ani estai one piece haru launa man parcha. So being a singer ani hajurlai dherai janale chinnu pani huncha bato ma katiko pressure huncha jasto lagcha, like jaile pani ramrai bhayera hidnu parcha ma jasto lagcha ki kahile kahile ma tetikai hidinchu yinharule chine pani chiniraos jasto lagcha ki ke cha hajurko attitude towards dress up ra being a celebrity? Hajur ma chai I take it easy haina, easily linchu easy kuralai, ani generally ma ekdamai पब्लिक सँगै हैन ट्रभल गर्न मन पराउँछु हैन, मतलब म यसरी यसै हिँड्दाखेरि चाहिँ म अब एज सेलिब्रिटी हिँड्दिनँ हैन, म पनि उनीहरूसँगै घुलमिल्ने हैन, त्यस्तो कोसिस गर्छु. सो मलाई चाहिँ त्यस्तो प्रेसराइज चाहिँ फिल हुँदैन मेरो थिङ्किङमा चाहिँ हैन. अब अभियसली एउटा सेलिब्रिटी भएपछि अब प्रेजेन्टेबल हुनुपर्छ भन्ने चाहिँ लाग्छ, तर ओन्ली अन स्टेज क्या, स्टेजमा चाहिँ अलिकति प्रेजेन्टेबल हुनुपर्छ. अरू बेला त हामी पनि ह्युमन बिङ हो नि त होइन, अलिकति क्याजुअल अलिकति कम्फर्ट भएर हिँड्नु मनपर्छ नि त, एभ्री टाइम मेकअपमा हिँड्नु सकिँदैन होइन. सो लाइक युजली चाहिँ तपाईँले हामी एकदम फ्रेस फेस देख्न सक्छौँ कि एकदमै मेकअपै गरेर लाइक टक्क परेर हिँड्नुहुन्छ धेरै जस्तो? एकदमै धेरै जसो चाहिँ म चाहिँ एकदम फ्रेस, एकदमै फ्रेस अब हुन्छ नि, केही पनि लाउँदिनँ, एउटा सनस्क्रिन युज गर्ने होइन, अनि काजल युज गर्ने, अनि हल्का लिपस्टिक युज गर्ने, त्यति मात्रै हो है. ओके, एकदमै नेचुरल ब्युटी र एज आर अडियन्स क्यान सी एकदमै फोटोजेनिक पनि हुनुहुँदो रहेछ तपाईँ, हाम्रो क्यामरामा एकदमै ब्युटिफुल देखिरहनु भएको छ. हजुरको भर्खरै एउटा नयाँ भिडियो आएको छ, बर्सिनु बर्स्यो. सो यो गीत कसको हो, कसले लेख्नु भएको हो, कसको म्युजिक हो, यो गीत तपाईँले कसरी छान्नुभयो, अरू यो गीत तपाईँलाई कसरी आयो? यो गीत चाहिँ शब्दकार चाहिँ यसको है मोनि शर्मा रिजाल हुनुहुन्छ है, अनि सङ्गीतकार चाहिँ आदरणीय दीपक जङ्गम सर हुनुहुन्छ. अनि एका बिहानै मलाई एउटा फोन आयो होइन, 7 बजेतिर लगभग फोन आयो, म रियाजमा थिएँ, अनि त्यतिखेर दीपक सरको फोन रहेछ होइन, अनि सरले भन्नुभयो यो गीतको विषयमा यस्तो यस्तो छ, तिमी कुन दिन हुन्छ अब स्टुडियोमा आउनु नि भनेर, हाम्रो किरण कर्णेल दाईको प्रज्ञा स्टुडियोमा. अनि त्यसपछि हाम्रो रेकर्डिङको डेट सेट भयो होइन, अनि म गएँ अनि त्यही सिकेर मैले गाएँ. एकदमै मलाई चाहिँ पर्सनल फेभरेट भनौँ न अब फिलहालको चाहिँ होइन, एकदम धेरै मन परेको गीत हो. अलिकति गीत गाइदिनुपर्छ. ओके स्योर. मलाई चाहिँ यो गीतको एउटा विशेषता चाहिँ के छ भने अब शब्द होइन सङ्गीत त एकदमै अब दीपक जङ्गम सरको एउटा अलग्गै स्थान छ होइन, त्यो मैले भनिरहनै पर्दैन. शब्द चाहिँ अलिकति डिफ्रेन्ट छ है, जस्तै छाता छेको है, अनि थुरथुर कामछु भन्ने त्यो एउटा वर्ड छ नि, एकदम अनकमन, हामीले बोल्दा कन्भर्सेसनमा मात्रै युज गर्ने वर्ड हो होइन, प्रायः प्रायः यो गीतमा युज हुँदैन, अनि त्यो वर्डहरू चाहिँ युज भएको छ होइन, अनि म त्यही लाइन गाउन चाहन्छु है. छाता नि छैन छेको नि छैन केले हो ढाकनी जाडोले अनि लाजले म त थुर थुर छु अझै नि पापी नजर परला माथि छेकी देवाई संगिनी बरसिन बरस्यो सावनी झरे नेत्रकै मरुझेनी बैरीले देखलन भिजेको मलाई लुकुमा कसरी हो
Thank you. All right. Banika Pradhan ji hununcha hamisanga on the sets of the Livon Evening Show at 6. Livon Serum, the evening show at 6. And welcome back after that short commercial break. You guys are watching the Livon Evening Show at 6, powered by RUSLAN 100% Pure Music. Ma Subani Moktan. It's a beautiful Saturday. Ma Saturdays jahile pani euta musical guest sanga aauchu. Ra aajako guest happens to be the very beautiful and talented Banika Pradhan. Wahalai feri pani show ma swagat garau. Welcome to our show one more time. Thank you, Subani. So, hajur ekdamai, you're doing many, many movies as well. Ra afnai arkai pattern ko geet haru pani garirahnu bhayeko cha. So, tyo dui ta ma farak ke ho jasto lagcha, movies ra arko hamro jun music garchhau ni hamile normally. Alikati difference ke bhandakheri aba normally hamile jun chai album tira garcha haina. Tyo chai matlab huncha kunai character ko lagi gaunu pardaina haina. जस्तै मुभीमा चाहिँ अब हिरोइनलाई सोचेर त्यसको स्टोरीलाई होइन स्टोरीमा कुन चाहिँ सिचुएसनमा चाहिँ त्यो गाना भइरहेको छ होइन त्यसलाई त्यो सोचेर चाहिँ अब आफूले गाउनुपर्छ अलिकति च्यालेन्जिङ जस्तो लाग्छ मलाई चाहिँ होइन अनि तर अब एल्बमको गीतहरू गाउँदा पनि त्यस्तै अब सजिलो त होइन है तर पनि अलिकति मुभीको गीत चाहिँ यो अलिकति च्यालेन्जिङ लाग्छ मलाई चाहिँ सो अझै प्रेसर पनि हुन्छ होला बिकज धेरैजना पनि हुन्छ आई गेस लाइक मुभीको रेकर्डिङ्सहरू गर्ने बेलामा सो हजुरलाई पर्सनली चाहिँ केमा चाहिँ अझै रमाइलो लाग्छ लाइक धेरै मुभिजकै गर्न मन लाग्छ कि होइन म अझै एल्बम चाहिँ अरू लाइक सिङ्गल्सहरू नै बढी गर्छु जस्तो लाग्छ मेरो इन्ट्रेस्ट दुवैपट्टि छ होइन दुवैपट्टि राम्रो लाग्छ यता अहिले एल्बमको सिङ्गिङहरू गर्दा चाहिँ अलिकति लिबर्टी पाउँछ होइन त्यो हिसाबले त्यहाँ अलिक राम्रो छ तर यता चाहिँ अब उनीहरूले पर्टिकुलर सेट गरेको एउटा स्टोरीभित्र पसेर गाउनु चाहिँ अब एकदमै च्यालेन्जिङ हुन्छ होइन अनि त्यो च्यालेन्ज चाहिँ मलाई राम्रो लाग्छ ए राइट सो हजुरको भर्खरमा त एउटा आइटम सङ आएको छ भर्खर रिलिज भएको मुभीमा सो कसरी फ्रम डुइङ आधुनिक सङ्ग्स टु डुइङ आइटम सङ्ग्स के हो यो एक्चुली त्यो क्यारेक्टर है त्यो क्यारेक्टरहरू मभित्र अब आइटम सङ पनि गाउनु सक्ने है या अब सेमी क्लासिकल्सहरू पनि गाउनु सक्ने त्यो त्यो चिज म भित्र थियो होइन तर धेरैले एक्सप्लोर गरेको थिएन त्यो गीत चाहिँ म त्यो पार्ट चाहिँ मेरो अनि एक दिन कालीदाईको एकदम फोन आयो होइन यस्तो यस्तो एउटा गीत छ म दार्जिलिङमा थिएँ त्यतिखेर अनि तिमी अब छिटै आउनु पऱ्यो एउटा यस्तो यस्तो गीत छ भनेर उहाँले डमी पनि पठाइदिइहाल्नु भयो मलाई अनि त्यहाँबाट तिमीले आफ्नो भोइसमा अलिकति डमी रेकर्ड गरेर पठाइदिनु भन्नुभयो होइन अनि मैले पनि डमी रेकर्ड गरेर पठाएपछि चाहिँ उहाँले डन गर्नुभयो अनि म काठमाडौँ आएपछि चाहिँ त्यो रेकर्ड गरेँ राइट सो हामी यही भिडियो हेर्छौँ तर हजुरले हामीलाई अगेन अलिकति गाइदिनु यो चाहिँ मैले अलिकति स्पेसली त्यो आइटम गर्लको क्यारेक्टरलाई होइन अब युजली आइटम सङ चाहिँ अलिकति के भन्नु ह्युमरस टाइपको होइन अलिक त्यस्तै त्यस्तै हुन्छ अलिक रमाइलो टाइपको हुन्छ होइन अलिक बिन्दास टाइपको हुन्छ अनि स्पेसली त्यो क्यारेक्टरलाई हेरेर हामीले अलिकति भोइसलाई पनि मोड्युलेट गरे मैले गरेको छु होइन त्यो चाहिँ मेरो युजुअल जस्तो प्रकारले मैले मेरो रेन्डिसन छ त्योभन्दा चाहिँ अलिकति डिफ्रेन्ट छ है ओके दुनियाँमै कबला मलाई यो पलभु बारी के भिक्षा दान गरौँ कुनै छैन दैआरे गल्ले शहरमा बदनाम नहोस् मेरो नाम खैके दिउँ खैके सामान तैलो म सन्यासी मसँग खाली जोवन छ खैके दिउँ के दिउँ यो मन मेरो दोमन छ तैलो म सन्यासी मसँग खाली जोवन छ खै के दिउँ यो मन मेरो दो मन छ दुनिया Thank you. All right. Nasal. Yeah, it sounds really good, Tara. So, I'm here video hertsam from the very recently released movie Gangsta Blues, Banika Pradhan ji ko awaaz ma this music video. Enjoy. Livon Serum, the evening show at 6.
And welcome back after that short commercial break. If you guys just tuned in, Himalaya Television ma the Livon Evening Show at 6, powered by RUSLAN 100% Pure Music. Herdai hununcha ra yo karyakram yaharle every day herna saknuhuncha 6 baje dekhi 7 baje samma. Well, hami sanga dherai jana hosts haru hununcha, but today is my turn. Ra ma eklai aeki chuina, aaja ma sanga the very talented and beautiful Banika Pradhan ji hununcha in conversation. So let's talk some more. So, Banika ji, aile ko naya generation ko singers aru personally kasto lagcha? They are very talented. Aile pray jasto aile ta access haru pani cha, haina music schools haru ni dherai cha. Aile sabaile conscious cha sabai jana, hai parents haru pani conscious cha. So waha ko bachha harulai sanai dekhi training garera aairaheko cha, haina ani aile dherai ramro singers haru aairaheko cha. So, also, afe already trained hununcha ra dherai jana singers haru huncha jo chai without training hai, like, you know, I want to be a singer or musician bhanera aunuhuncha. So, waharulai chai tapai personally, like, ke suggest garnuhuncha ki, like, do you think, like, haina God's gift le pani pugcha jasto lagcha ki ke lagcha tapai lai? Hunu ta aba afno afno tyo personal perspective bata herdakheri haina afno afno vicharharu huncha. Okay. Art भनेको चाहिँ है कलाकार भनेको चाहिँ इनबर्न नै हुनु पर्छ भन्ने कुरा चाहिँ म पनि विश्वास गर्छु किन सुर भन्ने कुरा चाहिँ अब भित्रबाटै आउनु पर्छ हैन जसुकैले म्युजिक सिक्दाखेरि सिंगर हुन्छु भन्दाखेरि हुँदैन हैन त्यो हुने कुरा नै हैन तर अब यस्तो चाहिँ हो अब अर्को लेभलमा एउटा लेभल दिनुको लागि चाहिँ ट्रेनिङ जरुरी छ या अब कुनै पनि प्रकारको साधना त्यो सँग रिलेटेड साधना चाहिँ गर्न जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ तपाई आफै चाहिँ कतिको रियाजहरु गर्नुहुन्छ प्र्याक्टिसहरु गर्नुहुन्छ सुरुमा चाहिँ अब स्कुल जब पढ्थे त्यतिखेर चाहिँ दिनमा 4 घण्टा चाहिँ हुन्थ्यो हैन अनि तर अहिले चाहिँ अलिक कम भएको छ किनभने अहिले रेकर्डिङ्सहरु पनि धेरै कुद्नु पर्छ यताउति जानु पर्छ हैन अहिले अब 1.5 देखि 2 घण्टा सम्म चाहिँ रेगुलर हुन्छ एभ्री मर्निंग्स कि इभिनिङ्स कुन टाइममा प्रिफर गर्नुहुन्छ इभिनिङ्स को चाहिँ प्राय स्केप हुन्छ है घर बसेको बेलामा चाहिँ मर्निंग र इभिनिङ ब्यालेन्स गर्छु तर अब कोही बेला चाहिँ त्यस्तै काम पर्छ हैन रेकर्डिङहरुको इभिनिङ शिफ्टहरु पर्छ त्यसैखेर चाहिँ बिहानको चाहिँ छुट्दैन भन्नु न अनि इभिनिङको चाहिँ छुट्टी रहेको हुन्छ राइट सो अब भर्खर भर्खरै आइरहनु भएका नयाँ सिंगर्सहरुलाई अर सिंगर्स हुन चाहनेहरुलाई चाहिँ हजुरले के भन्नुहुन्छ लाइक कसरी प्र्याक्टिस गर्नुस् अर यसरी टाइम निकाल्नुस् भन्ने के सजेसन्सहरु के दिन सक्नुहुन्छ हजुर हुन त अब हाम्रोमा जहिले पनि एउटा एक्सक्युज हुन्छ हैन अब टाइमै छैन स्कुल जानुपर्छ या कलेज जानुपर्छ पढ्नुपर्छ के भन्ने हैन ड्युटीमा जानुपर्छ भन्ने हुन्छ तर अब हाम्रो अगाडि यस्तो उदाहरणहरू पनि छ जस्तै त्यही 24 घण्टा भित्रमै सबै कुरा गर्न पनि भ्याउँछ हैन अनि त्यही हो अब अलिकति टाइम निकालेर हैन आफू जुन प्रोफेसनमा छ हैन त्यो प्रोफेसन सँग रिलेटेड कुराहरू चाहिँ अब प्र्याक्टिस गर्नु होला भन्ने चाहिँ त्यही चाहन्छु राइट सो हामी अब हजुरको अर्को भिडियो हेर्दै छौ यति धेरै माया भन्ने सो यो चाहिँ कसको गीत हो कसको संगीत हो यो चाहिँ दाई पुरन गिरीको शब्द हो हैन संगीत चाहिँ दिवरत्न तुलाधरको हो अनि यो मेरो सोलो एल्बम लास्ट इयर रिलीज भएको थियो रिबर्थ हैन त्यसको एउटा गीत हो राइट सो हामी यही भिडियो हेर्छौं बानिका जी हजुरको अलिकति हजुरले गाइदिसकेपछि ओके देनो दे यति धेरै माया किन जो आफ्नो हुँदैन मेरो यति धेरै माया किन जो आफ्नो हुँदैन मेरो सिर फेरो दिएर पनि त्यसै जान्छ खेरो तर मान्दैन मन मेरो के गर्नु मन परे दुधारैमा थ्याङ्क यू alright यही भिडियो हेर्छौँ हामी अन द लिवन इभिनिङ सो एट 6 एन्जॉय लिवन सिरम द इभिनिङ सो एट 6
And welcome back after that short commercial break. You guys are watching the Livon Evening Show at 6, powered by Ruslan 100% Pure Music. I'm Subani Moktan in conversation with Banika Pradhan. I'm Karkum ko antya antya tarfa aisayeka chhau. So I'm Banika ji le ajhai closely chinne yo mauka lai chhutna chahandaino. So Banika ji, when you're not singing, ke gareko hami tapai lai dekhna sakchau? So social media ma alikiti aina active day dekhnu huncha recording nabhayeko din gharma baseko din chai haina afula man pareko kura haru pakaudai khane hai ani sathi haru lai gharma bolaune ma chai ekdamai ma ali social chu ke eh right ani sathi haru lai gharma bolaunchu haina esai time spend garchu ekdamai mitho ke banaunu huncha tapai afnai soya chunks ko tarkari hai tyo chai dherai jana le chai malai compliment dinu bhako chha ekdamai mitho pakaunu huncha bhanera. So singer na aunu bhako bha ke hunu hunthyo jasto lagcha? I don't know this. Chef maybe. Haina testo haina testo mitho ekdamai dherai parikar banaune bhanne chha haina haina jos gharma banaune tara ekdam mitho banaune ho tyo ta mithai banaunchu bhanche sabale bhanu huncha hai right malai sano ma chha teaching dherai man parthyo school ma school ko teacher dekhi chha ekdam inspired hunthe ma pani dhuro bhayo teacher banchu bhanne ke okay. So, Maju, bihane utne bittikai chai, ke garnu huncha, the first thing? First thing chai, aba fresh huncho, haina, fresh bhayera pani piyauchu, tespachi green tea piyauchu, haina, and tespachi riyaz ma basu. Okay, ra sab bhanda sutnu agadi last kura ke garnu huncha? Ekchoti dinbhariko updates haru herchu Facebook ma, haina, ke bhairahecha, haina. त्यो हेरेर त्यो चाहिँ लास्ट हुन्छ मेरो होइन सुत्न अगाडि चाहिँ एकचोटि चेक गरेर सुत्छु. ओके, सो इफ हजुर पाँच वर्ष अगाडि जान सक्नुहुन्थ्यो र आफैले आफैलाई भेटेर केही आफैले आफैलाई सुझाव दिन सक्नुहुन्थ्यो भने के दिनुहुन्थ्यो? मलाई चाहिँ अझै राम्रो राम्रो इन्स्टिट्युटमा गएर सिक्ने इच्छा थियो पहिल्यैदेखिको होइन. अहिले पनि अब समय अगाडि बढिसक्यो होइन, अहिले अलिकति ढिलो भयो जस्तो लाग्छ होइन. त्यही अब म पाँच वर्ष पछाडि भएको भए चाहिँ म कुनै राम्रो इन्स्टिट्युटमा गएर सिकिरहेको हुन्थेँ. ओके, तपाईँले आफैले गाउनु भएको आफ्नो फेभरेट गीत कुन हो? त्यो चाहिँ मैले एकदमै यु नो लाइक द बेस्ट सङ द्याट आई हेभ सङ जस्तो त्यो अलि के भन्नु अहिले रिसेन्टली मैले एउटा एल्बम गरिरहेको छु होइन, त्यो चाहिँ भजनको एल्बम गरिरहेको छु. ए ओके. अनि मलाई लाग्छ अब यो एल्बममा चाहिँ मैले राम्रो काम गरेको छु भन्ने चाहिँ मलाई लाग्छ. राइट. सो होइन एउटा गीत हजुर त्यो एल्बममा पनि एउटा गीत चाहिँ त्यो लास्ट इयर त्यो जुन चाहिँ मेरो रिबर्थ एल्बम रिलिज भएको थियो त्यसको सबै फुलै फुल भन्ने गीत चाहिँ मलाई एकदमै पर्सनली मन परेको होइन, अनि मैले राम्रो गाएँ जस्तो लाग्छ. राइट. र अरूको गीत जुन चाहिँ तपाईँले गाउनु भएको भए अझै राम्रो हुन्थ्यो कि जस्तो लाग्छ आफैलाई? त्यस्तो त छैन, हुन्छ भइहाल्छ नि किन नहुनु त्यस्तो भन्नुहोस् न. त्यस्तो त्यस्तो चाहिँ अब राम्रो हुन्थ्यो भन्ने चाहिँ लाग्दैन होइन, तर यस्तो हो अब अरूको गीतहरू गाउँदा अलिकति केही इम्प्रोभाइजहरू गरेर गाइने चाहिँ गरेको छ होइन. त्यो चाहिँ मैले भन्ने होइन, अब मैले राम्रो गाएँ भनेर होइन, अनि त्यो त अब हाम्रो दर्शक श्रोताहरूले नै भन्ने कुरा हो. ओके, भोलि कुनै जिनीले तपाईँलाई तिनवटा विसेस दिनुभयो भने के माग्नुहुन्छ? त्यही अघि भने पाँच वर्ष अगाडि होइन जान चाहन्छु, अझै सिक्न चाहन्छु होइन. अर्को कुरा अब हेल्थ राम्रो होस् भन्ने चाहन्छु. अब एउटा त्यही अब गीत गाइराख्नु पाऊँ होइन, राम्रो राम्रो गीतहरू गाइराख्नु पाऊँ जसरी अहिले पनि गाइरहेको छु होइन, अनि मेरो जुन श्रोताहरूले मलाई माया गरिराखेको छ होइन, त्यो माया चाहिँ म सधैँ पाइरहँ भन्ने. ओके, फाइनली आफैले आफैलाई आजभन्दा पाँच वर्षमा कहाँ देख्नुहुन्छ, के गर्दै गरेको देख्नुहुन्छ? म त्यस्तो क्यालकुलेट चाहिँ एक्चुली छैन है, पाँच वर्षपछि म कहाँ हुन्छु भन्ने कुरा मलाई थाहा छैन, तर यति हो पाँच वर्षपछि पनि म गीत गाइरहेको हुनेछु होइन, र गाइरहेको हुन पाऊँ भन्ने चाहिँ मलाई मेरो विस छ. ओके, थ्याङ्क यू भेरी मच, एकदमै अनेस्टली एन्सरहरू दिनुभयो बानिकाजी र कार्यक्रममा पनि आइदिनु भयो. बिफोर यु गो हाम्रो अडियन्सलाई केही भन्न चाहनुहुन्छ? तपाईँले धेरै धेरै माया दिनुभएको छ होइन, र यो माया चाहिँ यसरी नै पाइरहँ है, मेरो नयाँ
गीतहरू पनि आइरहेको छ, एल्बमहरू पनि आइरहेको छ है. तपाईँहरूले सुनिदिनु होला, फिडब्याक दिनु होला, अनेस्ट फिडब्याक दिनु होला भन्न चाहन्छु. अनि नेपाली कलाकार अनि नेपाली सङ्गीतलाई माया गरिदिनु होला भन्न चाहन्छु. Thank you so much, Banika Ji, aidinu bhaye karyakrama. Thank you to all our audience for watching. And next week, feri pani arko musical guest liyera hami aune nai chhau. Until then, keep watching Himalaya Television. Bye. Livon Serum, the evening show at 6. Powered by RUSLAN, 100% pure music. Livon Serum, the evening show at 6.